श्रोताहरू नमस्कार। लकडाउनको वर्तमान समयमा एसई को तयारीमा जुटेका विद्यार्थीहरूको समस्यालाई मध्यनजर गर्दै सामुदायिक एफएम रेडियो तराई 107 मेगाहर्जले ल्याएको रेडियो ट्युसन क्लासमा यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म गणित शिक्षक रामबाबु बैठा। आज चाहिँ के गर्छु भने विद्यार्थी भाइ बहिनीहरु हो, हामी यो जुन रेडियो ट्युसन हो, यो रेडियो ट्युसन कार्यक्रमको प्रायोजक सत्यम पब्लिक कलेज हो र यो कार्यक्रमलाई सत्यम पब्लिक कलेजले प्रायोजन गरेको हो र यो कार्यक्रमलाई, यो रेडियो ट्युसन कार्यक्रमलाई यहाँले रेडियो तराई 107 मेगाहर्ज को वेबसाइट www.radiotarai.com.np तथा रेडियो तराई को फेसबुक पेजमा संसारभरि एकैसाथ प्रत्यक्ष प्रसारण भइरहेको छ र साथै यसको जुन भिडियो यहाँहरूले मेरो सुपर म्याथमेटिक्स लर्निङ युट्युब च्यानलबाट र मेरो फेसबुक पेजबाट पनि अफलाइनमा पनि यहाँहरू हेर्न र सुन्न सक्नुहुन्छ। अब चाहिँ हामी आजको विषयवस्तुतिर प्रवेश गरौँ। शुक्रबार हामी चाहिँ सेट नम्बर 36 को ग्रुप बी को क्वेशनहरु के गर्यौं, हामी सकाएका छौं। आज चाहिँ हामी सेट नम्बर 36 कै ग्रुप सी बाट आज चाहिँ के गर्छौं, थाल्ने गर्छौं। त्यसैले मलाई लाग्छ यो मेरो साउन्ड सुन्ने जति विद्यार्थी भाइ बहिनीहरु हो, तपाईहरुले 55 सेट को पेज नम्बर 281 अर्थात 281 सेट नम्बर 36 निकाल्नु होला। यो 17th एडिसन को कंपलसरी मैथ को डीआर सिमखारा लेखेको 55 सेट को पेज नम्बर 281 हो। अब चाहिँ हामी विषयवस्तुतिर लाग्छौं। यो आजको चाहिँ हाम्रो पहिलो क्वेशन छ ग्रुप डी को ग्रुप सी। आज चाहिँ हामी ग्रुप सी को हैन क्वेशन नम्बर 11 बाट सुरु गर्छौं। क्वेशन नम्बर 11 यस्तो छ, समुदायमा गरिएको एउटा सर्वेक्षणमा 35% ले लोकगीत मात्र मन पराएछन्, 20% ले आधुनिक गीत मात्रै मन पराएछन्, 30% ले दुवै गीत मन पराएछन् र 450 जनाले दुवै गीत मन पराएनन् भने भेन चित्रको प्रयोग गरी लोकगीत मन पराउनेको संख्या पत्ता लगाउनुहोस्। एकचोटि फेरि मैले पढे, अलिक क्वेशन लामो भएको हुनाले यो वर्ड प्रब्लम हो, शाब्दिक समस्या भएको हुनाले अलिक क्वेशन बुझ्नमा अलिकता कठिनाइ हुन्छ। समुदायमा गरिएको एउटा सर्वेक्षणमा 35% ले लोकगीत मात्र मन पराएछन्, 20% ले आधुनिक गीत मात्र मन पराएछन्, 30% ले दुवै गीत मन पराएछन् र 450 जनाले दुवै मन पराएनन् भने भेन चित्रको प्रयोग गरी लोकगीत मन पराउनेको संख्या पत्ता लगाउनुहोस्। यसै क्वेशनलाई इंग्लिशमा हामी पढिरहेका छौं। यो क्वेशनको इंग्लिशमा, इन अ सर्वे अफ कम्युनिटी इट वाज फाउन्ड दैट 35% liked folk song only, 35% liked folk songs only, 20% liked modern songs only। ठीक छ, 20% liked modern songs only, 30% liked both songs and 450 did not like both songs। Find the number of people who liked folk song by a Venn diagram
we have to find the number of people who liked folk song by using Venn diagram. My dear student, सबभन्दा पहिला हामी यस्तो टाइपको प्रोब्लमलाई 2 or more टाइम्स के गर्छौं भने 2 or more than 2 टाइम्स यसलाई के गर्छौं हामी यसलाई सबभन्दा पहिला यसलाई पढ्ने पढिसकेपछि अनि यसमा हामी चाहिँ के गर्छौं त लेट गर्छौं अर्थात संकेत गर्छौं के संकेत गर्छौं भने जसरी यहाँ दुईटा कतिवटा सेट छ त्यो सेट चाहिँ बुझ्नु होला जस्तो यसमा दुईवटा सेटको कुरा गर्यो कुन सेटको एउटा फोक सङको र अर्को के रे मोडर्न सङको हैन फोक सङको कुरा गर्यो र अर्को लोकगीत र अर्को तपाईको आधुनिक गीतको कुरा गर्यो त त्यसैले हामी सबभन्दा पहिला यसलाई लेट गर्दाखेरि के रे कसरी लेट गर्ने हो लोकगीत र आधुनिक गीत मन पराउने समुदायहरूको समूहलाई वा मानिसहरूको समूहलाई एफ र एम ले संकेत गर्दा एफ मीन्स फोक सङ र एम मीन्स मोडर्न यसलाई तपाई ए र बी ले पनि संकेत गर्न सक्नुहुन्छ हैन के रे लोकगीत र आधुनिक गीत मन पराउने मानिसहरूको समूहलाई ए र बी ले संकेत गर्दा यस्तो पनि गर्न सकिन्छ तर मैले यहाँ एफ र एम गरेको छु त्यसैलाई इंग्लिशमा हामी लेट गर्दाखेरि कसरी चाहिँ यसलाई डिनोट गर्ने हो एफ एन्ड एम डिनोट द नम्बर अफ पीपल हु लाइक्ड फोक एन्ड मोडर्न सङ्ग्स रेस्पेक्टिभली यसलाई तपाई यसरी पनि हैन यसरी चाहिँ यसरी नोटेसन गर्न सक्नुहुन्छ न त धेरै जनाले के गर्छ यसरी नोटेसन नगरेर डाइरेक्ट पनि लेख्ने चलन छ सिधै के 35% के रे नम्बर अफ पीपल हु लाइक्ड फोक सङ्ग्स ओन्ली इक्वल्स टु लेखेर अनि काट्ने सिम्बलमा लेखेर अनि डाइरेक्ट लेख्ने चलन हो ल्याङ्ग्वेज लेख्ने सिम्बल गर्ने अनि लेख्ने त्यो पनि लेख्ने एउटा सिस्टम हो त त्यो पारा पनि गर्न सक्नुहुन्छ अब चाहिँ हामी अगाडि बढौं यसमा चाहिँ यसमा सबैभन्दा पहिला के ध्यान दिनु भनेको जसरी पढ्दाखेरि हामीले यसमा जसरी 35% त फोक सङ ओन्ली भनेको हो हैन अनि त्यसपछि 20% मोडर्न सङ भनेको हो हैन अनि त्यसपछि 30% लाइक बोथ सङ भनेको छ हैन त यसैले यसमा चाहिँ सबभन्दा यस्तो टाइपको प्रोब्लममा यहाँहरुले के ध्यान दिनु होला भने नि कि यहाँ चाहिँ जसरी यो 450 जनाले कुनै पनि गीत मन पराएन भन्यो अर्थात यसमा के भयो त कम्प्लिमेन्ट आयो र प्रोब्लमहरु केमा छ त पर्सेन्टेजमा छ त्यसैले हामी के गर्ने भने टोटल लाई हामी के मान्ने हो भने कार्डिनल नम्बर अफ यु इक्वल्स टु कति मान्ने हो 100% मान्ने त्यसैले यहाँ के भयो त कार्डिनल नम्बर अफ यु इक्वल्स टु 100% ठीक छ त्यसपछि फेरि हेर्नुस् त के भनेको छ फोक सङ ओन्ली भनेको छ त्यसैले हामी कार्डिनल नम्बर अफ ओन्ली एफ इक्वल्स टु 35% त्यस्तै गरी मोडर्न सङ ओन्ली भनेको हो त्यसैले हामी कार्डिनल नम्बर अफ ओन्ली एम इक्वल्स टु 20% अनि त्यसपछि 30% बोथ सङ भनेको हो त्यसैले हामी कार्डिनल नम्बर अफ एफ इन्टरसेक्सन एम इक्वल्स टु 30% लेख्यौं त्यसपछि 450 छ जुन चाहिँ के छ त डिड नट लाइक बोथ सङ छ नि है अनि त्यसपछि अर्को छ हेर्नुस् हामी के लेख्यौ कार्डिनल नम्बर अफ एफ युनियन एम को कम्प्लिमेन्ट अनि त्यसपछि हामी के गर्यौं त 445 लेख्यौं अर्थात त्यसलाई हामी कार्डिनल नम्बर अफ एफ युनियन एम को कम्प्लिमेन्ट इक्वल्स टु 450 लेख्यौं अनि त्यही 450 इक्वल्स टु y% हामी के गरौं भने लेट गरिहालौं अब चाहिँ हामी यसरी गरिसकेपछि त्यसपछि हामी चाहिँ भेन डायग्राम बनाऊ ठीक छ अब चाहिँ भेन डायग्राममा जाँदाखेरि भाइ बहिनीहरुलाई थाहै छ भेन डायग्राम बनाउँदाखेरि यहाँ यु छ यु हामी लेख्छौं अनि त्यसपछि के गर्छौं भने एफ को हैन एउटा सर्कल बनाउँछौं त्यस्तै गरी अर्को एम को सर्कल बनाउँछौं अनि त्यसपछि भेन डायग्राम बनाउँदाखेरि के ध्यान दिनुपर्छ भने हामीले
कि कार्डिनल नम्बर अफ एफ इन्टरसेक्सन एम बराबर 30% छैन, 30% छ। त्यो चाहिँ हामी दुईटै इन्टरसेक्सनको ओभरल्यापिङ पार्टमा हामी खप्टिएको पार्टमा चाहिँ के गर्छौँ त्यहाँ हाल्छौँ। अर्थात् यहाँ चाहिँ हामी के गर्छौँ त 30% राख्छौँ। त 13% राख्नुभयो भने कति हुन्छ त्यहाँ हामी, अनि यो ओन्ली छ, ओन्ली भएको हुनाले पनि हामी के गर्छौँ जस्तो कार्डिनल नम्बर अफ एफ इक्वल्स टु 35% छ, त्यसैले हामी यहाँ 35%, त्यसैले कार्डिनल नम्बर अफ ओन्ली एम हो भने हामी कति राख्छौँ के अरे कार्डिनल नम्बर अफ ओन्ली एम इक्वल्स हामी यहाँ कति राख्छौँ 20% राख्छौँ। अब चाहिँ के गर्छौँ भने यो सब अर्थात् मैले भन्न खोजेको सबै भेन डायग्राम बनाएर यसलाई हामी के गरौँ पुट गरौँ। ठिक छ, यसमा त माइनस हुँदैन। किन माइनस हुँदैन भने ओन्ली भनेको छ, त्यसैले अर्को पनि हामी के लेट गरेका छौँ भन्दाखेरि किनभने यो सब पर्सेन्टमा छ, कार्डिनल नम्बर अफ ओन्ली एफ पर्सेन्टमा छ, कार्डिनल नम्बर अफ ओन्ली एम पनि पर्सेन्टमा छ, इन्टरसेक्सन पनि पर्सेन्टमा छ। त त्यसैले कार्डिनल नम्बर अफ एफ युनियन एम को इक्वल्स टू हामी y% लेट गरेको हो। अनि टोटल कार्डिनल नम्बर अफ यु इक्वल्स टू 100% छ, 100% छैन, त्यसैले हामी के गर्यो भने यहाँ कम्प्लिमेन्टलाई y% राख्यौँ। अब भाइ बहिनीहरू अब यसरी के भनेको छ कि भेन डायग्रामको प्रयोग गरेर अनि फकसँग मन पराउने मानिसको संख्या पत्ता लगाउनु छ। क्लियर। अब धेरैजना विद्यार्थीले के गर्छ भने यहाँ क्वेसनले किटान गर्यो, स्पेसिफाई गर्यो। के स्पेसिफाई गर्यो कि बाई युजिङ अ भेन डायग्राम भन्यो, अर्थात् भेन चित्रको प्रयोग गरी के अरे लोकगीत मन पराउने मानिसको संख्या पत्ता लगाउनुहोस्। क्लियर। भेन डायग्रामको प्रयोग गरेर भन्यो, त्यसैले हामी यस्तो टाइपको प्रब्लमलाई हामीले फर्मुला युज गर्नु हुँदैन, भेन डायग्राम बनाउनु पर्छ। भेन डायग्राम बनाएर अनि त्यसको भेन डायग्रामको युज गरेर हामीले सोल्भ गर्नुपर्छ, नत्र अन्यथा हाम्रो मार्क्स के हुन्छ काटिन काट्छ है। क्लियर छ। अब चाहिँ हामी हेरौँ त फ्रम भेन डायग्राममा के छ त भन्दाखेरि 35% प्लस 35% भनेको ओन्ली एफ, कार्डिनल नम्बर अफ ओन्ली एफ, 30% भनेको एफ इन्टरसेक्सन एम, अनि त्यसै गरी प्लस 20% भनेको कार्डिनल नम्बर अफ ओन्ली एम, अर्थात् 35%, 30%, 20% र प्लस y% गरी जम्मा कति हुन्छ त 100%। अर्थात् यो टोटल भेन डायग्राममा भएका टोटल जोड्ने र जम्मा हाम्रो कति छ त 100% हो, अनि त्यो इक्वल्स टु 100% लेख्ने। अब चाहिँ हामी के गर्छौँ अर्थात् y को भ्यालु हामी निकाल्न सक्छौँ। कसरी भन्दाखेरि 35% अनि त्यसपछि 30, 20 सबैलाई एड गर्यो भने कति हुन्छ त 85% प्लस y% हुन्छ इक्वल्स टु 100 हुन्छ। त y% इक्वल्स टु कति हुन्छ 100% माइनस 85%, अनि त्यसपछि हामीलाई कति आउँछ, कति हामीलाई प्राप्त हुन्छ त y% इक्वल्स टु 15%। अर्थात् यो जुन y% हामी मानेका छौँ त्यो त के हो त कम्प्लिमेन्ट हो, कम्प्लिमेन्ट छ नि है। अनि यो कम्प्लिमेन्ट भएको हुनाले यो कम्प्लिमेन्ट हामीसँग कति हो त भन्दाखेरि 450 हो। त त्यसैले यो 15% इक्वल्स टु कति भयो त 450 भइहाल्यो। अर्थात् यो जुन 450 जुन छ यो नम्बर अफ पिपुल हो, त्यसैले हामी पर्सेन्टमा निकाल्यौँ कति त 15%। त त्यसैले हामी कसरी लेख्न सक्छौँ त। अब अर्को पनि कुरा चाहिँ के छ भने हामीलाई फाइन्ड आउट गर्नु छ, अर्थात् पत्ता लगाउनु पर्ने छ कार्डिनल नम्बर अफ एफ पत्ता लगाउनु छ। त कार्डिनल नम्बर अफ एफ इक्वल्स टु फ्रम भेन डायग्राम हामी हेर्दाखेरि के देखिरहेका छौँ कि 35 र 30 लाई हामी एड गर्यो भने 35 र 30 लाई एड गर्यो भने हामीलाई के प्राप्त हुन्छ त कार्डिनल नम्बर अफ एफ प्राप्त हुन्छ। अर्थात् हामी के गर्छौँ त भन्दाखेरि कार्डिनल नम्बर अफ एफ पत्ता लगायौँ। कसरी भन्दाखेरि 35 र 30 जोड्यौँ 65 आइहाल्यो। त्यस्तै गरी हामी चाहिँ यता अब यो 15% इक्वल्स टु 450 पिपल हुन्छ। क्लियर छ, किनभने 15% त कम्प्लिमेन्ट छ नि है। अनि त्यसै गरी 400 पिपल के हो त त्यो दुवै सङ्गीत मन पराउँदैन, अर्थात् 15% ले के गर्छ त यो कम्प्लिमेन्ट भइहाल्यो। त त्यसैले हामी के गर्यो भने 15% इक्वल्स टु 450, त 1% इक्वल्स टु कति त 450/100। अर्थात् 450 लाई तपाईँ 15 ले डिभाइड गर्नुभयो भने कति आउँछ 30 आउँछ नि है। अब यो 30 अनि त्यसपछि हामीलाई निकाल्नु पर्ने कति छ 65%, किनभने 65% भनेको हाम्रो कार्डिनल नम्बर अफ एफ हो। त त्यसैले हामी यो 30 into 65 अर्थात् 65% इक्वल्स टु 30 into 65 इक्वल्स टु गर्नुभयो भने 1950 पिपुल हुन्छ। त्यसैले हामी हेन्समा के लेख्छौँ, हेन्स 1950 पिपुल हु लाइक्ड फक सङ। क्लियर भएको होला।
हैन। अब चाहिँ फेरि भन्नुहुन्छ भने कि सर यसलाई मैले अर्को मेथडबाट बनाउने हो, त अर्को मेथडबाट पनि यहाँहरु बनाउन सक्नुहुन्छ। अर्को मेथडबाट हामीले के गर्ने हो भने कि लेट द टोटल नम्बर अफ पिपुल बी x मान्दिने, अनि जब 15% कम्प्लिमेन्ट आयो त्यसको मतलब 15% कतिको त x को, त्यसैले हामी 15% अफ x इक्वल्स टु 450। यसलाई सोल्भ गर्नुस्, अर्थात 15% भनेको कति 0.15 अनि x हो अफ x हैन, अनि x भयो, अर्थात x इक्वल्स टु 450 लाई 0.15 ले डिभाइड गर्नु भने x इक्वल्स टु कति हुन्छ त 3000 आउँछ। अर्थात त्यहाँ चाहिँ जम्मा मानिस कतिजना मानिसमा एउटा समुदायमा सर्वेक्षण गरिएको थियो, कतिजना मानिसमा भन्दाखेरि 3000 मा 3000 मा। अब भनिरहेछ कि त्यसमा जम्मा लोकगीत अर्थात फोक सङ मन पराउने कतिजना छ त नम्बर अफ पिपुल हु लाइक फोक सङ्ग्स मिन्स हामीले 65% निकालेका छौं, त्यसको मतलब 65% अफ 3000। त 65% लाई 65% बाइ 100 हामी डिभाइड गर्यो भने 0.65 हुन्छ। त्यो इन्टु 3000 गर्नुभयो भने कति हुन्छ भने 1950 सङ आइहाल्छ। अर्थात यो जुन के रे 1950 पिपुल हु लाइक्ड फोक सङ्ग्स। मलाई लाग्छ क्लियर भएको होला। अब चाहिँ हामी विद्यार्थी भाइहरु फेरि हामी चाहिँ क्वेशन नम्बर 12 मा जान्छौं। त्यसैले क्वेशन नम्बर 12 स्क्रिनमा आयो। क्वेशन नम्बर 12 यस्तो छ, नेपालीमा म पढ्दै छु। कति समयमा रु 2400 को है, कति समयमा रु 2400 को प्रति वर्ष 10% ब्याज दरले चक्रीय अर्धवार्षिक मिश्र धन रु 2646 हुन्छ पत्ता लगाउनुहोस्। एकचोटी फेरि मैले पढे, कति समयमा रु 2400 को प्रति वर्ष 10% ब्याज दरले चक्रीय अर्धवार्षिक मिश्र धन रु 2646 हुन्छ पत्ता लगाउनुहोस्। At what time will the semi-annual compound amount Rs 2400 at the rate of 10% per annum be 2646? यो चाहिँ हामीलाई के गर्नु छ त क्वेशन हो। त्यसैले यसमा चाहिँ हेर्नुस् त विद्यार्थी भाइहरु, यसमा के भनेको छ एट व्हाट टाइम भनेको छ हामीलाई, एट व्हाट टाइम विल द सेमी एनुअल कम्पाउन्ड एमाउन्ट भनिरहेको छ। अर्थात हामीलाई यहाँ के छ भन्दाखेरि सबभन्दा पहिला मलाई लाग्छ विद्यार्थी भाइहरुले यो पढाउनु भन्दा पहिला यहाँहरुले पहिला वार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज र त्रैमासिक चक्रीय ब्याजको बारेमा बुझ्नुपर्ने हुन्छ। जसरी वार्षिक चक्रीय ब्याजको चक्रीय मिश्र धनको फर्मुला के हुन्छ ल भन्नुस् त। वार्षिक चक्रीय मिश्र धनको फर्मुला के हुन्छ, इयरली कंपाउंड इंट्रेस्ट को फर्मुला, कंपाउंड अमाउंट को फर्मुला के हुन्छ भन्नुस् त, p टाइम्स 1 प्लस r बाई 100 टू द पावर के हुन्छ t हुन्छ हैन। त्यस्तै गरी इयरली कंपाउंड इंट्रेस्ट या यसलाई हामी चाहिँ एनुअल कंपाउंड इंट्रेस्ट पनि भन्छौं। यसको फर्मुला के हुन्छ त, p टाइम्स 1 प्लस r बाई 100 टू द पावर t माइनस 1 हुन्छ हैन। यो फर्मुला त यादै छ। अर्थात यो चाहिँ के हुन्छ भने इयरली कंपाउंड इंट्रेस्ट के हुन्छ 1 टाइम इन इयर, अर्थात एक वर्षमा एक पटक मात्रै ब्याज लिने हो यो। अर्थात वर्ष पछाडी के हुन्छ त ब्याज लिने भएको हुनाले हामी वार्षिक चक्रीय ब्याज भन्छौं। अर्को हुन्छ विद्यार्थी भाइहरु सेमी एनुअल कंपाउंड अमाउन्ट। सेमी एनुअल वा हाफ इयरली कंपाउंड अमाउन्ट हुन्छ। यसको फर्मुला के हुन्छ, p टाइम्स 1 प्लस r बाई हामी के भन्छौं 200। r लाई हामी के गर्छौं 2 ले डिवाइड गर्छौं र टाइम लाई के गर्छौं हामी 2 ले मल्टिप्लाई गर्छौं। त्यही भएर p टाइम्स 1 प्लस r बाई 200 टू द पावर t 2t। अनि अर्थात यो 2 टाइम्स इन इयर हुन्छ। अर्थात एक वर्षमा दुई पटक 2 टाइम्स इन इयर यो इन्ट्रेस्ट लिने हो। अर्थात एक वर्षमा यसले दुई पटक के गर्छ त ब्याज इन्ट्रेस्ट लिन्छ। अनि त्यसपछि पहिलो 6 मन्थको ब्याज निकाल्छ, अनि फेरि अर्को 6 मन्थको ब्याज निकाल्दाखेरि पहिलो 6 मन्थको जुन इन्ट्रेस्ट र त्यसको प्रिन्सिपल सहितको ब्याज निकाल्छ। त्यसैले 2 टाइम्स इन इयर यो। त्यस्तै गरी अर्को जुन हुन्छ, जुन हाम्रो सिलेबसमा दिएको छ पाठ्यक्रममा करिकुलममा, के त भन्दाखेरि क्वार्टरली कंपाउंड अमाउन्ट। अर्थात यो चाहिँ के हुन्छ, टाइमलाई रेटलाई 4 ले डिवाइड गर्ने र टाइमलाई के गर्ने
4 ले मल्टिप्लाई गर्ने अर्थात 3 टाइम्स इन अ इयर। अर्थात हामी यहाँ क्वार्टरली कम्पाउन्ड एमाउन्टको अर्थात त्रैमासिक चक्रीय मिश्र धनको फर्मुला के लेख्छौँ भन्नुस् त, P टाइम्स 1 प्लस R/400 टू द पावर 40 3 टाइम्स इन इयर। एक वर्षमा 3 पटक ब्याज लिने अर्थात कति महिना भयो त 3 चौको 3 टाइम्स भन्यो भने 4 महिनामा अर्थात 4 महिनामा एकचोटि ब्याज लिने अनि फेरि अर्को 4 महिनामा फेरि लिने अनि त्यो फेरि ब्याजको ब्याज यस्तै गर्दै गर्दै अर्थात यो एक वर्षमा 3 टाइम 4 × 12 हैन। अर्थात त्रैमासिक चक्रीय ब्याजको फर्मुला के हुन्छ त, P टाइम्स 1 प्लस R/400 टू द पावर 40 माइनस 1। यहाँहरुले मलाई लाग्छ यो जुन अहिले यो चक्रीय ब्याज सम्बन्धी कम्पाउन्ड इन्ट्रेस्ट सम्बन्धी मलाई लाग्छ मेरो यो डिटेल भिडियो यहाँहरुले मेरो सुपर म्याथमेटिक्स लर्निङ युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मैले यसमा डिटेल त्यसमा पढाएको छु, तर यो मैले आजको यस क्वेशनतिर मलाई सल्युसनतिर अगाडि बढ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ सबभन्दा पहिला विद्यार्थी भाइहरुहरू पहिला हामी गिभन लेखौं। त गिभन के हुन्छ त भन्दाखेरि सेमी एनुअल कम्पाउन्डेड हो यो, त्यसैले यहाँ गिभन छ P गिभन छ, कति गिभन हो त 2400 अनि त्यस्तै गरी रेट कति हो त भन्दाखेरि 10% पर एनम हो अनि टी चाहिँ टाइम हामीलाई वाट गर्नु छ र अर्को गिभन चाहिँ के छ हामीसँग यो सेमी एनुअल कम्पाउन्ड एमाउन्ट हो है। अनि त्यसपछि चाहिँ हामी के गर्छौं भन्दाखेरि हामी फर्मुला युज गर्छौं, किनभने यहाँ कम्पाउन्ड एमाउन्ट प्रिन्सिपल रेट गिभन छ भने टाइम हामी इजिली निकाल्न सक्छौं। यो हामीसँग जुन फर्मुला छ अघि मैले भने कुन फर्मुला भनेको हो भन्दाखेरि सीए वाला फर्मुला युज गर्ने, कुन त हाफ इयरली को सेमी एनुअली को कुन त P टाइम्स 1 प्लस R/200 टू द पावर 2t हामी के गर्छौं त फर्मुला युज गर्छौं। ठीक छ, बाइ युजिङ फर्मुला। अब यसमा भ्यालु हामी चाहिँ भ्यालु राखौं त, कसको भ्यालु भन्दाखेरि सीए को पोजिसनमा हामी कति राख्छौं 2646 राख्छौं, पुट गरौँ यहाँ हैन। आर को अनि पी को प्लेसमा 2400 अनि त्यस्तै गरी आर को पोजिसनमा 10 राख्छौं हैन बाइ 200 टू द पावर 2t जस्ताको त्यस्तै। ल अब यसलाई चाहिँ हामी के गर्छौं त, यो जुन 2400 हो हामीले यसलाई साइड चेन्ज गर्छौं अर्थात यो मल्टिप्लाईमा छ, उतातिर गयो भने के हुन्छ लेफ्ट साइडमा गयो भने के हुन्छ डिभाइड हुन्छ। त्यसैले हामी के भयो त 2646 लाई 2400 ले डिभाइड गर्दाखेरि कति आउँछ त त्यो डिभाइड गरौँ है। क्याल्कुलेटर यो हामी क्याल्कुलेटर मजाले क्याल्कुलेसन गर्न सक्छौं, त्यसैले डिभाइड गर्दा कति आयो त 1.1025 आयो। त्यसैले यस्तो टाइपको प्रोब्लममा मलाई यहाँले विद्यार्थी भाइहरुले यहाँ ध्यान दिनै पर्ने हुन्छ। कसरी त धेरैजना विद्यार्थीले के गर्छ यो क्याल्कुलेटर गर्दाखेरि के गर्छ भने उले यसमा राउन्ड अफ गर्छ अर्थात शून्यान्त गर्छ हैन। त्यो शून्यान्त नगर्नु होला, क्याल्कुलेटर भरि जति छ त्यो पुरै यसमा राख्नु होला, नत्र यो जुन चेप्टरमा यहाँले चाहिँ के हुन्छ भने फेरि एन्सर मिलाउन सकिदैन अर्थात तपाईको मिस्टेक हुन्छ। त्यसैले क्याल्कुलेटर भरिको यहाँ लेख्नु होला। त्यसै गरी यहाँ 1 प्लस R/200 हो, 10 लाई हामी 200 ले डिभाइड गर्नुभयो भने 1 प्लस 0.05 हुन्छ अनि टु द पावर 2t जस्ताको त्यस्तै हामी कपी गरौँ। क्लियर छ। अब चाहिँ हामी यसलाई 1 प्लस 0.05 ले एड गर्यो भने कति आउँछ त भन्दाखेरि 1.05 आउँछ। क्लियर छ। अब चाहिँ यो 1.05 ल्याउनको लागि हामी यसलाई यहाँ चाहिँ के गर्ने भने यहाँ हामीले यसमा सबभन्दा पहिला हामी यहाँ 1.05 यहाँ लेख्ने, 1.05 लाई हामी मतलब ट्रायल एउटा मेथड युज गर्ने। 1.05 इन्टु 1.05 इन्टु 2 टाइम मल्टिप्लाई गर्यो भने 1.1025 आउँछ है। अर्थात यसलाई मल्टिप्लाई गर्ने बित्तिकै यो आउँछ, अर्थात हामीले कति भयो त 1.05 को पावर 2 गर्नुपर्ने रहेछ भने बुझ्नु पर्यो। त्यसैले यसको के हुन्छ भने इन्डेक्सको नियम अनुसार यसमा बेस इक्वल भयो भने पावर पनि के हुन्छ त इक्वल हुन्छ। यहाँ बेस हामी के गर्यौं इक्वल गर्दियौ, त त्यसैले के भयो त भन्दाखेरि अब चाहिँ हामी के भयो त 2t = 2 आयो, त t = कति हुन्छ विद्यार्थी भाइहरु 1 इयर आइहाल्यो। ठीक छ, मलाई चाहिँ क्लियर भएको होला। यो यसमा धेरै कुनै झन्झट कुकुलो छैन, एकदम इजी प्रोब्लम हो। फर्मुला राख्ने, त्यसमा पुट गर्ने अनि सोल्भ गरिदिने एन्सर। अब चाहिँ हामी अर्को नेक्स्ट क्वेशनमा प्रवेश गरेका छौं। नेक्स्ट क्वेशन हाम्रो यो स्क्रिनमा आइसक्यो। क्वेशन नम्बर 13 को क्वेशन यस्तो छ, दिएको चित्र एउटा वर्ग आधार भएको ठोस पिरामिड हो। यो मेन्सुरेसन चैप्टर अन्तर्गत यहाँ वर्गाकार पिरामिडको कुरा गरिरहेको छ। वर्ग आधार भएको ठोस पिरामिड हो,
यदि OX बराबर 12 सेन्टिमिटर र OB बराबर 15 सेन्टिमिटर भए सो पिरामिडको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। एकचोटि फेरि दिएको चित्रमा एउटा वर्ग आधार भएको ठोस पिरामिड हो। यदि OX बराबर 12 सेन्टिमिटर OB बराबर 15 सेन्टिमिटर भए सो पिरामिडको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। यहाँ चित्र पनि गिभन छ र इंग्लिशमा यहाँ छ द गिभन फिगर इज अ स्क्वायर बेस्ड सोलिड इफ OX इक्वल्स टू 12 सेन्टिमिटर एंड OB इक्वल्स टू 15 सेन्टिमिटर फाइंड द टोटल सर्फेस एरिया अफ द पिरामिड। अर्थात यहाँ फिगरमा यहाँहरूले के गर्न सक्नुहुन्छ भने हामी के देख्दैछौँ फिगरमा कि OX बराबर गिभन छ। OX बराबर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईहरुले के बुझ्नुस् भने OX भनेको 12 सेन्टिमिटर। यो चाहिँ OX के हो त स्लेन्ट हाइट बुझ्नु है। फेरि त्यस्तै गरी OB के हो त यो एज हो, किनारा हो। यो OB पनि गिभन हो, एज हो। अर्थात कुनै पनि पिरामिडको वर्गाकार पिरामिडको छड्के उचाइ लेख्नुस् है, छड्के उचाइ 12 सेन्टिमिटर र किनारा 15 सेन्टिमिटर छ भने त्यसको पूरा सतहको क्षेत्रफल TSA निकाल्नु छ सर्टकटमा है। मलाई बुझ्यो होला। त्यसैले मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरु यसमा सबभन्दा पहिला यहाँहरूले बुझ्नुपर्ने हुन्छ कि यो स्क्वायर बेस्ड पिरामिड हो। अर्थात यसको हामीले सर्फेस एरिया अर्थात TSA निकाल्नु छ। त TSA मा यसको निकाल्दाखेरि के हुन्छ, यसको बेस एरिया प्लस अर्को के हुन्छ त जुन चारवटा जुन ट्रायंगुलर शेपको जुन एरिया हुन्छ सर्फेस एरिया त्यो लेख्छौं। त त्यसैले यसको फर्मुला हाम्रो के हुन्छ त डाइरेक्ट हामी फर्मुला लेख्दाखेरि के लेख्छौं, त्यसैले यदि फर्मुला तपाई बनाउनु भयो भने सर्फेस एरिया टोटल सर्फेस एरिया इक्वल्स टू बेस एरिया प्लस हाफ अफ PS। P भनेको पेरिमिटर, S भनेको स्लेन्ट हाइट। P भनेको पेरिमिटर, कसको पेरिमिटर त बेस एरियाको। बेस एरिया के हो त स्क्वायर हो। त्यसलाई यदि तपाई A मान्नु भयो भने त स्क्वायर को पेरिमिटर के हुन्छ त 4A भयो। त त्यसैले 1/2 4A * S भयो। त त्यसैले हामी यसलाई क्यान्सल गर्न सक्छौं, 2 2 जा 4 हुन्छ। अर्थात के भयो त ए बेस एरिया को फर्मुला हामी के लेखौं त A स्क्वायर। त A स्क्वायर प्लस 2A यसलाई हामी यहाँ एरिया भनेको बेस एरिया भनेको 1/2 P * S यसलाई फर्मुला हामी लेख्न सक्छौं। ठीक हो। A भनेको एरिया अफ बेस हो, P भनेको पेरिमिटर अफ बेस र S भनेको स्लेन्ट हाइट। अर्थात हामी चाहिँ अब चाहिँ गिभन तिर जाउँ त। यहाँ गिभनमा हाम्रो पहिला सबभन्दा पहिला के हो त पिरामिडको स्क्वायर बेस्ड पिरामिडको एज किनारा कति हो E इक्वल्स टू 15 सेन्टिमिटर छ। त्यस्तै गरी अर्को जुन अब चाहिँ मलाई छ माइ डियर स्टुडेन्ट्स यहाँ सबभन्दा पहिला यहाँले बुझ्नु पर्ने हुन्छ कि जस्तो यहाँ किनाराको स्लेन्ट हाइट OX हैन गिभन हो, OB गिभन हो भने हामी जुन AB मा OB परपेंडिकुलर फिगरमा भनेको छ OB इज द परपेंडिकुलर टू द AB। अर्थात यो OX ले AB मा परपेंडिकुलर पनि छ र त्यसलाई बाइसेक्ट के रे X पनि मिड पोइन्ट हो, मतलब त्यसलाई यो अर्थात यो AX इक्वल्स टू XB हो। त त्यसैले हामी सबभन्दा पहिला यसमा यो 12 सेन्टिमिटर र यो 13 सेन्टिमिटर हामी यो XB निकाल्न सक्छौं। त त्यसैले XB इक्वल्स टू के हुन्छ √OB स्क्वायर माइनस OX स्क्वायर हुन्छ। अब OB कति छ हामीसँग त भन्दाखेरि कति हो 15 सेन्टिमिटर हो। त 15 सेन्टिमिटर को होल स्क्वायर लेख्छौं र OX कति हो त जुन स्लेन्ट हाइट हो त्यो स्लेन्ट हाइट भनेको 12 हो 12 हो त्यो लेख्छौं। त्यसैले 15 को होल स्क्वायर 225, 12 को होल स्क्वायर √ मा हामी लेख्छौं 144 हुन्छ। अब दुवैलाई माइनस गरौँ, दुवैलाई माइनस गर्दाखेरि अर्थात √ 810 आउँछ। त 810 लाई तपाई स्क्वायर निकाल्नु भयो भने कति हुन्छ त यहाँ 90 हुन्छ है। कति हुन्छ यहाँ 90 हुन्छ, यहाँ 90 हुन्छ है, 90 सेन्टिमिटर हुन्छ। यहाँ चाहिँ हाम्रो मिस्टेक भएको छ यो भन्दाखेरि हामीले क्याल्कुलेटर ल्याउँछौं अनि त्यसपछि हामीले यहाँ के रे 225 लाई है यहाँ भन्दाखेरि 225 लाई डिभाइड के माइनस गर्यो भने कति आउँछ त भन्दाखेरि 225 माइनस 144 गर्दाखेरि कति हुन्छ त 81 आउँछ। अनि त्यसको स्क्वायर रुट निकाल्यो भने कति हुन्छ 9 आउँछ। अर्थात यसको स्क्वायर रुट यो 0 चाहिँ छैन है, यो 0 हाम्रो यहाँ
√81 आउँछ। क्लियर छ त यो कुरा नि तपाईले चाहिँ के बुझ्नुस् भने यहाँ हामीले जुन √ यहाँ √81 कति हुन्छ त 81 हुन्छ। √ हामी के गर्यौं त भन्दाखेरि यसमा कति यसरी चाहिँ हामी के गर्यौं त एकचोटी फेरि मैले भने xb = OB स्क्वायर यसलाई फेरि मैले अलिकता रिभ्यू गरिदिएको हो। अर्थात हाम्रो यो xb = √OB स्क्वायर माइनस OX स्क्वायर हुन्छ। OB हाम्रो के हो त एज हो, एज गिभन हो कति 15 सेन्टिमिटर र अर्को के छ भन्दाखेरि सिलेन्ट हाइट त्यो पनि गिभन हो। त्यसैले हामी यहाँ xb = √OB स्क्वायर माइनस OX स्क्वायर त OB कति हो 15 हो त 15 को स्क्वायर माइनस 12 को स्क्वायर गर्छौं अनि त्यसपछि 225 माइनस 144 आउँछ। त्यो माइनस गर्नुभयो भने कति हुन्छ √81 हुन्छ। 81 को स्क्वायर रुट निकाल्दाखेरि कति हुन्छ 9 सेन्टिमिटर हुन्छ। अर्थात xb हामी निकाल्यौं अनि यो xb के हो त 2 टाइम्स अफ AB इज द 2 टाइम्स अफ xb हो। अर्थात हामी के गर्यौं त बेस साइड निकाल्यौं। अर्थात AB = 2 टाइम्स अफ xb अर्थात 2 × 9 अर्थात 18 सेन्टिमिटर हामी के गर्यौं भने विद्यार्थी भाइ बहिनीहरु बेस साइड निकाल्यौं। अर्थात A निकाल्यौं कति त 18 सेन्टिमिटर। अब चाहिँ मलाई लाग्छ TSA निकाल्नलाई हामीलाई के चाहिन्छ टोटल सर्फेस एरिया अफ पिरामिड स्क्वायर बेस्ड पिरामिडको फर्मुला के हुन्छ A² + 2AS त A भनेको हामी 18 निकाल्यौं र सिलेन्ट हाइट S अर्थात OX हामीसँग छ पहिलादेखि नै गिभनमै छ 12 सेन्टिमिटर। अर्थात हामीलाई A र S थाहा भयो अनि ट्याक्कै हामी के गर्छौं त फर्मुला राखिहाल्छौं के त A² + 2AS त A को भ्यालु कति छ त 18 is the whole square plus 2 times A 2 times into 18 times into 12 अर्थात के हुन्छ त 18² + 2 into 18 into 12 हामी भ्यालु पुट गर्यौं। अब चाहिँ के गरौँ भने यसलाई सोल्भ गरौँ। 18 को स्क्वायर गर्यो भने 324 हुन्छ अनि 2 into 18 into 12 गर्नु भने 432 हुन्छ। अब त्यसलाई जोडौं जोड्दाखेरि कति भयो त TSA अफ पिरामिड 756 cm स्क्वायर आउँछ। लाग्छ क्लियर भइरा होला।